शासन राणा शासन राणा शासन भन्ने टपिक चाहिँ सुरु गरेँ मैले हिजो यहाँसम्म। योभन्दा अगाडि चाहिँ मैले यहाँसम्म छलफल गरिसकेको छु। अब विशेष गरी हामी राणा शासन गिरिबाण युद्ध शाहको पालामा सुगौली सन्धिहरू भए, विभिन्न किसिमका चाहिँ घटनाक्रमहरू तपाईँले मैले सरसर भने। अब त्यसपछि गिरिबाणका छोरा राजा राजेन्द्रको जन्म भएको थियो। राजा राजेन्द्र, पहिला ब्याकग्राउन्ड सुन्नु थोरै। राजा राजेन्द्रका दुई श्रीमती थिए, साम्राज्य लक्ष्मी र राज्यलक्ष्मी राणा। साम्राज्य लक्ष्मी र राज्यलक्ष्मी राणा दुईजना श्रीमती थिए राजेन्द्रका। साम्राज्य लक्ष्मीबाट छोरो सुरेन्द्र जन्मेको थियो, सुरेन्द्र। कान्छी श्रीमती राज्यलक्ष्मीबाट छोरो रणेन्द्र जन्मेको थियो, रणेन्द्र। अब तर यहाँनिर के भएको थियो भन्दाखेरि यो यस्तो खालको चाहिँ यता राजा रानीको थियो, अर्कोतिर यता के थियो त भन्दाखेरि जस्तै भीमसेन थापा, तपाईँले थाहा पाउनु भएको छ। भीमसेन थापा 1896 मृत्युपछि र वीरपुर भनेर सुन्नुभएको छ। वीरपुर फमा नेपालका पहिला छ प्रधानमन्त्रीहरू। निलो मार्कर। नेपालका छ पहिला प्रधानमन्त्रीहरू वीरपुरमा भीमसेन थापा, पछि भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फतेजङ चौतारा, माथवर थापा भनेर यसरी खालको चाहिँ 6वटा खालका चाहिँ पहिला प्रधानमन्त्री थिए। अब यहाँ के थियो त भन्दाखेरि जस्तै अब यहीँबाट थाहा पाउनुहुन्छ तपाईँले, भीमसेन थापालाई मारेपछि र भीमसेन, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फतेजङ चौतारा, माथवर थापा। तर यहाँ माथवर थापा चाहिँ दुईचोटि, फतेजङ दुईचोटि भएछन्। पछि कोतपर्वमा मारिने प्रधानमन्त्री फतेजङ हुन्, तर सिरियलमा हेर्दाखेरि फतेजङ पहिला आउँछन्, माथवर पछि आउँछन्। यहाँ के थियो भन्दाखेरि माथवर थापा, व्याकरण बुझ्नु। माथवर थापा भनेको भीमसेन थापाका भतिजा जङ्गबहादुरका मामा भीमसेन थापा, माथवर थापा कलाबहादुर भन्छ हामी, कलाबहादुर भनेर माथवर थापालाई भन्थ्यौँ। त्यसपछि के भयो त भन्दाखेरि माथवर थापा जङ्गेका मामा थिए। पछि के भयो त भन्दाखेरि फतेजङलाई हटाएर माथवर थापालाई प्रधानमन्त्री बनाइयो, फतेजङ चौतारिया इन्डियातिर गए। पछि के भयो त भन्दाखेरि माथवर थापाका पालामा जङ्गबहादुर, राजा राजेन्द्र 1896 चाहिँ 98 भीमसेनताको निधनपछि राजा राजेन्द्र तराईमा शिकार खेल्न जाने भनेका थिए। राजा राजेन्द्र शिकार खेल्न गएको बेलामा जङ्गबहादुर पनि सँगसँगै गए। जङ्गबहादुर पनि गइसकेपछि जङ्गबहादुर त्यहाँ घोडचढी गर्ने, कुस्ती, बाघसँग लड्ने विभिन्न किसिमका कलाकृतिहरू उनले देखाइदिए। कला कौशलहरू चाहिँ उनले प्रदर्शन गरे जङ्गबहादुरले। त्यो कला कौशलबाट प्रभावित भएर राजा राजेन्द्रले जङ्गबहादुरलाई बोलाएर आफ्नै दरबारमा राखेका थिए। तर जङ्गबहादुर त्यति बेला यङ अवस्थामै थिए। विभिन्न किसिमका चाहिँ हात्ती चढ्ने, घोडचढी खेल्ने, रुखको टुप्पोबाट हाम फाल्ने, बाघसँग लड्ने, यस्ता खालका विभिन्न हात्तीसँग लड्ने यस्ता खालका विभिन्न चाहिँ श्रृङ्खला क्रियाकलापहरू पनि जङ्गबहादुर के थियो त भन्दाखेरि पोख्त थियो। त्यसपछि उनले जङ्गबहादुरलाई ल्याएर राखे। तर जङ्गबहादुर चाहिँ स्त्री लम्पट थियो। राजाकी छोरीलाई चाहिँ जङ्गबहादुरले चाहिँ च्याप्प समाइसकेपछि त्यो हल्लाखल्ला भएर जङ्गबहादुरलाई के पर्यो त भन्दाखेरि अप्ठ्यारो पर्यो। जङ्गबहादुरको वास्तविक नाम बालनरसिंह कुँवर हो। फेरि बालनरसिंह कुँवर, वीरनरसिंह कुँवर, बालनरसिंह कुँवरको छोरो वीरनरसिंह कुँवर। यो जङ्गबहादुर भनेर माथवर थापाले नै बोलाएका उनलाई जङ्गबहादुर भनेर बोलाउने मामा भीमसेन माथवर थापा हुन्। बालनरसिंह कुँवरका छोरा वीरनरसिंह कुँवर हो। उनको वास्तविक नाम गोर्खाको बोर्लाङमै जन्मेका थिए। अहिले म कुरा गर्छु। त्यसपछि के भयो भन्दाखेरि जङ्गबहादुरले राजाकी छोरीलाई चाहिँ समाएपछि जङ्गबहादुरले आफ्ना मामा कहाँ, ल मामा मलाई यसरी अप्ठ्यारोमा परेँ, मलाई चाहिँ सहयोग गरिबक्सियोस् भनेपछि मामाले के भन्यो भने, हेर भान्जा, राजनीतिक सत्ताकरमा मामाले भान्जा र भान्जाले मामालाई बिर्सन पर्छ। अहिले मैले तिमीलाई सहयोग गर्न सक्दिनँ भनेपछि जङ्गबहादुर त्यहाँबाट रिसाएर गएर मामासँग बोलचाल बन्द भयो र राजा राजेन्द्रसँग माफ मागेर जङ्गबहादुरलाई माफी दियो। अब यहाँनिर प्रश्न चिन्ह के भयो त भन्दाखेरि कसरी कुरो बिग्रिया थियो भन्दाखेरि माथवर थापाप्रति जङ्गबहादुर पनि खनियो, राजा राजेन्द्र, राज्यलक्ष्मी पनि त्यति खुसी थिएनन् माथवर थापाप्रति। किन भन्दाखेरि राजा राजेन्द्रका दुईवटा श्रीमती साम्राज्य लक्ष्मी र राज्यलक्ष्मी थिए। साम्राज्य लक्ष्मीबाट छोरो सुरेन्द्र र राज्यलक्ष्मीबाट छोरो रणेन्द्र जन्मेको थियो। तर यहाँ षड्यन्त्र के गरिएको थियो भन्दाखेरि कान्छी स्वास्नीका छोरा रणेन्द्रलाई राजा बनाउन यो राज्यलक्ष्मी लागि परेकी थिए। त्यसमा चाहिँ राजा राजेन्द्र र जङ्गबहादुरको, राजा राजेन्द्र र रानी राज्यलक्ष्मी र माथवर सिंहको पनि त्यति राम्रो सम्बन्ध थिएन कि हठी स्वभावका थिए माथवर थापा, मान्छेलाई मान्छे नगर्ने, मतलब नगर्ने। त्यसपछि राजा रानीले पनि यसलाई सिद्धाउने प्लान बनाएका थिए, जङ्गबहादुरले पनि त्यही प्लान थियो। पछि जङ्गबहादुरले प्रलोभनमा पारेर माथवर थापालाई रानी राज्यलक्ष्मीलाई उही भएर छेरपाटे लाएर चाहिँ बोकेर लान पर्ने भयो। रातिभन्दा 12 बजे चाहिँ माथवर थापालाई बोलाउन गएको बेलामा गोली हानेर मारेको बाटैमा भनेर भन्ने भनाइ पनि छ। अर्को कुरा कसैले के भन्छन् भन्दाखेरि जङ्गबहादुर राति पिस्तोल बोकेर मामा कहाँ गइसकेपछि ल मामा के छ हालखबर भनेपछि ठिक छ भान्जा भनेपछि ल
अब मामाले भान्जा र भान्जाले मामालाई राजनीतिक सत्ताक्रममा मामाले भान्जा र भान्जाले मामालाई बिर्सन पर्छ भनी बक्स्या अब के हजुरले भनेर म बिर्सन बाध्य भएँ मामा भनेर 2-3 गोली हानेर माथवर सिंह थापा मरे भनेर भनेको छ। माथवर सिंह थापाको देहान्तपछि माथवर सिंह थापा त मरे, अब मुक्तियारी कसलाई ल्याउने हेर्नु है समस्या। अब मुक्तियारी कसलाई ल्याउने भन्दाखेरि मुक्तियारी ल्याउने विषयमा कहाँनिर कुरो मिलेन भन्दाखेरि राजा राजेन्द्रले चाहिँ त्यो इन्डियामा बसेको फत्ते जङलाई नै ल्याएर प्रधानमन्त्री बनाऊँ भन्ने राजा राजेन्द्र है, फत्ते जङलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने। रानी राज्यलक्ष्मीले होइन गगन सिंहलाई बनाउनु पर्छ, गगन सिंह खवासलाई बनाउनु पर्छ भन्ने रानी राज्यलक्ष्मीको कुरा थियो। रानी राज्यलक्ष्मीको कुरा तर फेरि के हो त भन्दाखेरि रानी राज्यलक्ष्मी गगन सिंहसँग पल्केकी थिए। रानी राज्यलक्ष्मी र गगन सिंह खवासको बीचमा चाहिँ अनैतिक सम्बन्ध थियो। त्यो कुरा राजा राजेन्द्रलाई अलिअलि विशेष रूपमा थाहा थियो। थाहा भइसकेपछि एक दिन चाहिँ राजा राजेन्द्र शराब पिक्दै थिए। रक्सी भनेको त्यति बेला शराब पिएको बेलामा चाहिँ जङ्गबहादुर फुत्त त्यहाँ राजा राजेन्द्र कहाँ पुग्यो। तर जङ्गबहादुरले राजा रानीको दुईटैको सेन्टिमेन्टलाई जितेर त्यसपछि आफू सत्तामा आउन चाहन्थ्यो। त्यसपछि महाराज सरकार हजुरको पीडा मैले बोध गर्न सक्छु, म हजुरलाई के सहयोग गर्न सक्छु, मलाई सबै कुरा थाहा छ भनेपछि अनि त्यसपछि राजा राजेन्द्रले यो कुरा रानी र गगन सिंहको बीचको सम्बन्धको कुरा भनेपछि गगन सिंहलाई चाहिँ उनले प्रधानमन्त्री बनाउन चाहिन्छ तर मेरो इच्छा छैन भनेर चाहिँ राजा राजेन्द्रले प्रकट गरेपछि महाराज सरकार हजुरको आज्ञा होस्, म जे पनि गर्न तयार छु, हजुरका लागि म संसार जित्न तयार छु भनेर राजा राजेन्द्रले भनौँ। के गर्ने त भनेपछि हजुरले बोली बक्सियोस्, म हजुरका लागि ज्यान दिन तयार छ जङ्गबहादुर भनेर भनेपछि ल षड्यन्त्रपूर्वक गगनलाई मार्ने भन्ने कुरा भयो। त्यही राजा राजेन्द्रले चाहिँ राजा राजेन्द्रको आदेश अनुसार चाहिँ अथवा सरसल्लाह यानि कि जङ्गबहादुरको षड्यन्त्रपूर्वक चाहिँ 1931 भाद्र 1903 भाद्र 31 गते 1903 भाद्र 31 गते राति गगन सिंह खवासको जङ्गबहादुरले गएर गगन सिंह खवासलाई लाल झा भन्ने केटाले लाल झालाई पठाएर गोली ठोकेर मार्यो गगनलाई मार्ने को त भन्दाखेरि लाल झा हो। लाल झाले गगनलाई 1903 भाद्र 31 गते राति गगन सिंह खवासको हत्या भएको कुरा उनका छोरा ओजिर सिंह, गगन सिंहको छोरो ओजिर सिंह थियो। ओजिर सिंहले कसलाई भनौँ भने राज्यलक्ष्मीलाई भनौँ। राज्यलक्ष्मीलाई भनेपछि राज्यलक्ष्मी त्यहाँबाट कुरुर भएर त्यसपछि अनि शासन सत्तामा चाहिँ भाँडभैलो मच्चिने काम गर्यो। अनि त्यसपछि कोत पर्वको सुरुवात भयो। के हो त भन्दाखेरि राजा राजेन्द्रका अब यहाँसम्मको कुरा सुनेपछि अब कथा सुन्नु थोरै। राजा राजेन्द्रका दुईवटा श्रीमती थिए, साम्राज्य लक्ष्मी र राज्य लक्ष्मी। साम्राज्य लक्ष्मीको निधन भइसकेका कारणले कान्छी श्रीमती राज्य लक्ष्मीले आफ्ना छोरा सुरेन्द्रको ठाउँमा रणेन्द्रलाई राजा बनाउन चाहन्थे। रणेन्द्रलाई राजा बनाउने काममा मन्त्री परिषदका प्रियपात्र गगन सिंह खवासले हुन्छ भन्ने आश्वासन दिएका थिए। तर 1903 भाद्र 31 गते राति गगन सिंह खवासको हत्या भएको कुरा उनका छोरा ओजिर सिंहबाट थाहा पाइसकेपछि रानी राज्य लक्ष्मीले हत्या पत्ता लगाउने उद्देश्यले मेरो गगनलाई कसले मारो भन्दै रानी छटपटाएपछि चाहिँ सबै भाइ भारदारहरूलाई 1903 असोज 2 गते राति कोटको पटाङ्गिनीमा उच्च पदस्थहरूको व्यक्तिहरूको भेला हुन बिगुल बजाउने आदेश रानीबाट आयो। सोही मुताबिक सबै भाइ भारदारहरू भेला भइसकेपछि त्यहाँ अभियान सिंह बस्नेत, बर्केश्वरी पाण्डे तिनीहरू लगायत थिए। पछि के भयो त भन्दाखेरि रानी राज्यलक्ष्मीले अभियान सिंह बस्नेत मलाई बर्किशोरी पाण्डेमाथि शङ्का छ, मेरो गगनलाई अभिमान सिंह बस्नेत मलाई मेरो गगनलाई बर्किशोरी पाण्डेले मारेको हो, त्यसैले बर्किशोरी पाण्डेलाई काट भनेर अभिमान सिंह बस्नेतलाई अराई। तर अभिमान सिंह बस्नेत त्यो कुरा रानीको कुरा मानेनन्। नमानेपछि शक्तिले उन्माद भएको जङ्गबहादुर राजाको मन त जितिसकेका छ, उसले गगनलाई मारेर। त्यसपछि रानीको मन जित्ने मौका यही हो भन्ने पारेर जङ्गबहादुर आफ्ना भाइ भारदारहरूसहित हात हतियार सहित सुसज्जित भएर कोटको पटाङ्गीमा प्रवेश गर्दछ र त्यसपछि कोटको पटाङ्गीमा रानीको मन जित्नका लागि सबैभन्दा पहिला रानीले भनेको नमान्ने अभिमान सिंह बस्नेत, त्यो अभिमान सिंह बस्नेतलाई गोली कसले ठोकेको भन्दाखेरि युद्धवीर अधिकारीले गोली ठोके अभिमान सिंह बस्नेतलाई। र त्यसपछि अभिमान सिंह बस्नेत, बर्केश्वरी पाण्डे लगायतका 400 जना व्यक्तिको रगतको खोलो बगाइदिएको घटनालाई नेपालको इतिहासमा कोत पर्व भनिन्छ। त्यस्तै अर्को चाहिँ कोत पर्वपछि अब त्यहाँ बल्ल राजा राजेन्द्रलाई थाहा भयो, त्यहाँ त रगतको खोलो गएपछि राजा राजेन्द्र आए। राजा राजेन्द्र स्याबाह जङ्गबहादुर भनेर जङ्गबहादुरलाई सुरेन्द्रको गार्ड बनाइदिए, हेर्नु है, सुरेन्द्रको अङ्गरक्षक बनाइदिए। पछि यो कुरो राज्य लक्ष्मीलाई मन परेन। मेरा छोरा सुरेन्द्रको ठाउँमा रणेन्द्रलाई राजा बनाउने भनेको थिए, तर सौतनेका छोरालाई जङ्गबहादुरको गार्ड बनाइदिएपछि रानीको सपना चाहिँ साकार हुन सक्ने स्थिति थिएन। त्यसपछि रानीले जङ्गबहादुरलाई बोलाएर खबरदार मेरा छोरा सुरेन्द्रको ठाउँमा रणेन्द्रलाई राजा बनाइनस् भने तेरो खैरियत छैन भनेर जङ्गबहादुरलाई भनेपछि हस् महारानी हजुरले भने मुताबिकै हुन्छ भनेर जङ्गबहादुरले भन्यो। भनेपछि 5 दिन 10 दिन 20 दिन 1 महिना भयो रानीको वास्तै गर्न छोडिदियो। जङ्गबहादुरले छोडेपछि रानीले चाहिँ के प्लान गरी त भन्दाखेरि यही अभिमान सिंह बस्नेतको छोरो वीरध्वजलाई बोलाएर
अभिमान सिंह बस्नेत जुन पहिला मरो भनेको थिएँ मैले कोत पर्वमा युद्धवीर अधिकारीले गोली हानेर मारेको, अभिमान सिंह बस्नेतको छोरो वीरध्वज बस्नेतलाई बोलाएर तेरा बाबुलाई कसले मारेको? गगनले मारे होइन, ले अब प्लान बनाई गगनलाई सिद्धाउनु पर्छ भनेर उसलाई भनी वीरध्वजको प्लान सहित चाहिँ उनीहरूले के गरे त भन्दाखेरि 1903 कार्तिक 12 गते राति भण्डारखाल बगैँचामा रात्रि भोजको आयोजना गर्ने, जङ्गबहादुर आउँछ, जङ्गबहादुरलाई 20 पिलाएर मार्ने भन्ने खालको षड्यन्त्र भयो। तर त्यो कुरो कसैले थाहा पायो त? गोप्य रूपमा चाहिँ विजयराज पण्डित र पुतली मैया भन्ने जङ्गबहादुरकी रखेल थिए एउटी। पुतली मैया र विजयराज पण्डित मार्फत थाहा पाएपछि पुतली मैया मार्फत विजयराज पण्डितले थाहा पाए र जङ्गबहादुरलाई भने, ए जङ्गे क्या हो, तँलाई त रानीले माथि पठाउने कुरो छ नि? भनेपछि जङ्गबहादुरले ए मलाई रानीले माथि पठाउने त्यति सजिलो छ भनेर चिठी हालेर भाइहरूलाई सबलाई बोलाइसकेपछि ल केटा हो, रानीले मलाई यसरी माथि पठाउने कुरो रहेछ, तिम्रो सब रेडी अवस्थामा बस भनेर जङ्गबहादुरले आदेश दियो। आदेश दिएपछि सब भाइ बहादुरहरू हात हतियार सहित सुसज्जित भएर भण्डारखालको बगैँचामा, भण्डारखाल भनेको त्यति बेला चाहिँ पशुपति नजिकैको कोत भनेको चाहिँ हनुमान ढोका थाहा छ तपाईँलाई। त्यसपछि हनुमान ढोका के अरे भण्डारखाल बगैँचामा रात्रि भोजको आयोजना गर्ने, जङ्गबहादुरलाई 20 पिलाएर मार्ने षड्यन्त्रका बावजुद जङ्गबहादुरले त्यो कुरा थाहा पाएर हात हतियार सहित सुसज्जित प्रवेश गरेर भण्डारखाल पर्वमा बेला भएका 40 जना व्यक्ति बर्केश्वरी पाण्डे लगायतका चाहिँ यसरी वीरध्वज बस्नेत लगायतका 40 जना बस्नेत मारेको घटनालाई नेपालको इतिहासमा बस्नेत पर्व यानि कि भण्डारखाल पर्व पनि भनिन्छ। भण्डारखाल पर्वबाट जङ्गबहादुरको सब सखा पारेपछि राजा राजेन्द्र लौमारे जङ्गले भनेर त्यहाँबाट राजा राजेन्द्र भागेर इन्डियातिर लागे। रानी पनि राज्यलक्ष्मी भाग्न लागेका बेलामा जङ्गले च्याप्प समार ल्याएर जेल हाल्यो। रजङ्ग रणोदीप वीरदेव चन्द्र भीम जुद्ध पद्म मोहन गरी चल्यो 104 वर्ष राणा शासन। 104 वर्ष राणा शासनको सूत्रपात भयो। राजा राजेन्द्र भागेर इन्डिया गए। त्यसपछि राजा राजेन्द्र भागेर इन्डिया, रानी जेलमा, जङ्गबहादुर रेलमा भनेर राणा शासनको त्यहाँबाट सुरुवात भएको थियो भनेर भनिन्छ। यति कुरा चाहिँ तपाईँले व्याकरणको रूपमा बुझ्नुभयो। अब त्यसपछि हामी जाउँ, अब जस्तै कोत पर्व हैन, कोत पर्व कोत पर्व 1903 असौ 2 गते भएको, असौ 2 गते। अनि कोत पर्वको कारण के थियो त भन्दाखेरि गगन हत्या देखिया छ नि, गगन हत्या 1903 भाद्र 31 गते, भदौ 31 गते कसले गोली हानेको? गगन हत्या। त्यसपछि लाल झाले गोली हानेको, लाल झाले चाहिँ के गरेको भन्दाखेरि गोली हानेको कारण। अनि प्रथम मारिने पहिलो मारिने मान्छे को त भन्दाखेरि अभिमान सिंह बस्नेत। यसलाई कसले गोली हानेको? युद्धवीर अधिकारीले गोली हानेको। युद्धवीर अधिकारीले के गरेको त भन्दाखेरि गोली हानेको। मारिनेको संख्या कति थियो कोत पर्वमा भनेको? 400 जना थियो हैन। अनि त्यसपछि यसको तुलना कोसँग हुन्छ? तुलना भनेको 1919 को जलियावाला बाग हत्याकाण्ड, भारतको जलियावाला बाग हत्याकाण्ड। यसलाई हामी विश्वको इतिहासमा चर्चा गर्छौं। जलियावाला बाग हत्याकाण्डमा पनि 400 जना मान्छे मरेका थिए, त्यही भएर चाहिँ त्यो भयो। अनि त्यसपछि यसको चाहिँ नेतृत्वकर्ता को त भन्दाखेरि जङ्गबहादुर हो, जङ्गबहादुर। अनि त्यसपछि राजा राजेन्द्र थिए। कोत पर्वकी रानी भनेर राज्यलक्ष्मीलाई चिनिन्छ। कोत पर्वकी रानी भनेर राज्यलक्ष्मीलाई चिनिन्छ हैन। अनि राजा राजेन्द्र। त्यसपछि अर्को चाहिँ आयो भण्डारखाल पर्व हैन। भण्डारखाल पर्व 1903 कार्तिक 12 गते भएको। अनि त्यसपछि यसको चाहिँ पोल खोल्ने, भण्डारखाल पर्वमा पोल खोल्ने मान्छे को भन्दाखेरि पुतली मैया र विजयराज पण्डित हैन। पुतली मैया र विजयराज पण्डित। अनि प्रथम मारिने को त भन्दाखेरि वीरध्वज बस्नेत, उसको छोरो अभिमान सिंह बस्नेतको वीरध्वज बस्नेत। अनि संख्या 40 जना हैन। स्थान पशुपति नजिकै। अनि त्यसपछि अर्को चाहिँ कार्तिक बस्नेत पर्व पनि भनिन्छ। बस्नेत पर्व
पनि भनिन्छ। ल बस्नेत पर्व पनि भनिन्छ। अनि त्यसपछि अर्को चाहिँ आयो अलौ पर्व। अलौ भनेको धेरै छैन, अलौ पर्व भनेको 1904 श्रावण 13 गते 1904 श्रावण 13 गते वीरगञ्ज भनेको यो खास किन कसरी भएको थियो भन्दाखेरि राजा राजेन्द्र भागेर इन्डियातिर गए, यहाँ जङ्गबहादुरले शासन सत्ता समेल्यो त समेल्यो, तर त्यसपछि राजा राजेन्द्रलाई इन्डियामा गएर चाहिँ कोतपरबाट भण्डारखाल परबाट भागेका मान्छेहरूले गएर राजा राजेन्द्रलाई उक्साए। उहाँ जङ्गबहादुरले त्यत्रो सत्ता हडपिसक्यो, यहाँ आएर बस्ने तपाईँ भनेर राजा राजेन्द्रलाई उक्साएपछि जङ्गबहादुरका सेना विरुद्ध लड्नलाई राजा राजेन्द्र वीरगञ्जको अलौ भन्ने ठाउँमा आएर बसे। त्यो कुरा थाहा पाएपछि 1904 श्रावण 13 गते वीरगञ्जको अलौ भन्ने ठाउँमा जङ्गबहादुरका सेना र राजा राजेन्द्रका सेनाका बीचमा घमासान युद्ध भयो। युद्ध हुँदाखेरि जङ्गबहादुरका सेनाले राजा राजेन्द्रका सब सेनालाई सखाप पारेर त्यस सिद्धाए र राजा राजेन्द्र फेरि त्यहाँबाट हात्ती चढेर भाग्न लागेको बेलामा जङ्गबहादुरले समार ल्याएर जेल ठोक्यो र 1938 मा पनातीको शासन देखेर मरे राजा हुन् राजा राजेन्द्र। 1938 मा पनातीको शासन देखेर मरे राजा हुन् राजा राजेन्द्र। ल अगाडि बढ्नु त अब। अब त्यसपछि हामी जबरा जङ्गबहादुर राणा, उनको वास्तविक नाम वीर नरसिंह कुँवर। उनको जन्म 1874 बोर्लाङ गोर्खा 1874 बोर्लाङ गोर्खा देखिन्छ हेर्नु है। 1874 गोर्खाको बोर्लाङमा बाल नरसिंह कुँवर र आमा रक्षा ठकुरिया गणेश कुमारी भन्छ को कोखबाट जन्म भएको थियो उनको। अब त्यसपछि यो पहिलो राणा जबरा उपाधि प्राप्त गर्ने राणा उपाधि सबै त्यो लेखेँ मैले। 1874 मा जन्म, 1903 मा कोत पर्व, 1904 मा अलौ पर्व हैन प्रधानमन्त्री, 1905 मा राणा उपाधि, 1905 मा राणा उपाधि सुरेन्द्रबाट राणा उपाधि प्राप्त गरेका थिए उनले 1905 मा। 1906 मा बेलायत भ्रमण, 1906 मा बेलायत भ्रमण गएका थिए हैन, बेलायत भ्रमण। 1908 मा छापाखाना गिद्धे प्रेस हैन, त्यसको वास्तविक नाम कोलम्बियन प्रिन्टिङ प्रेस, त्यसको वास्तविक नाम चाहिँ कोलम्बियन प्रिन्टिङ प्रेस थियो हैन। अनि त्यसपछि 1910 मा मुलुकी ऐन, जङ्गबहादुरका पालामा मुलुकी ऐन प्लस दरबार हाई स्कुलको स्थापना। दरबार हाई स्कुलको हालको नाम के हो? भानुमावि हो, भानुमावि। दरबार स्कुलको पहिलो हेडमास्टर विदेशी हेडमास्टर, पहिलो हेडमास्टरको मिस्टर क्यानिङ बेलायतबाट भएको। अनि पहिलो नेपाली हेडमास्टर कुन हो? रुद्रराज पाण्डे नेपाली पहिलो हेडमास्टरको भनेको दरबार हाई स्कुलको दागचोकमा स्थापना गरिएको थियो हैन। अनि 1912 मा चैत्र 3 गते थापाथली सन्धि उनकै पालामा भएको थियो, थापाथली सन्धि जङ्गबहादुरका पालामा। अनि त्यसपछि 1913 मा कास्की र लमजुङको श्रीतिन। त्यसपछि 1914 मा सिपाही विद्रोहमा सहयोग, सिपाही विद्रोहमा सहयोग। अनि त्यसपछि 1917 मा नयाँ मुलुक फिर्ता गराएका थिए हैन, बाँके बर्दिया कैलाली कञ्चनपुर हैन, बाँके बर्दिया। त्यसपछि कैलाली र कञ्चनपुर यी चारवटा नयाँ मुलुक चाहिँ जङ्गबहादुरले फिर्ता गराएका थिए 1917 मा, विक्रम सम्वत 1917 मा। हैन। अनि त्यसपछि 1925 मा कमान्डरी किताबखाना उनले खोलेका थिए, कमान्डरी किताबखाना। अनि त्यसपछि 1933 मा पत्थरघट्टामा मृत्यु भयो, पत्थरघट्टा रौतहट
रौतहट र सर्लाहीको सिमानामा पर्ने पत्थरघट्टामा उनको के भयो त भन्दाखेरि निधन भयो जङ्गबहादुरको है। अनि त्यसपछि उनले अरू कुरा के खोले भन्दाखेरि जस्तै तोपखाना, उनका पालामा तोपखाना, त्यसपछि सराफखाना, धर्म कचहरी, कौशल अड्डा स्थापना गर्ने काम गरे। अनि त्यसपछि 16 वर्ष मुनिकी महिला सती जान नपाइने चलन कसले? जङ्गबहादुरले चलाएका। अनि त्यसपछि छोरा 16 वर्ष मुनि, छोरी 5 वर्ष मुनि छ भने सती जान नपाइने। छोरा 16 वर्षभन्दा मुनिको छ भने पनि जान पाइन, छोरी 5 वर्षभन्दा मुनिकी छ भने पनि सती जान नपाइने चलन जङ्गबहादुरले चलाइदिए। अनि त्यसपछि अर्को चाहिँ एक नेट प्रथाको थालनी। यो भनेको शासन सत्ताको रोल क्रम छोराहरूमा नगई भाइमा जाने प्रथालाई एक नेट प्रथा भनिन्छ। अनि दौरा सुरुवाल कोट लाउने प्रचलन यिनकै पालामा चलेको थियो। 77 तोपको सलामी खाएका थिए बेलायतमा, तोपको सलामी खाएका थिए यिनले। यिनलाई चाहिँ युगले मागेको नेता भनिन्छ। युगले मागेको नेता भनिन्छ जङ्गबहादुरलाई होइन। अनि त्यसपछि नाइटहुड अफ द ग्रान्ड क्रस उपाधि प्राप्त गर्ने कुन भन्दाखेरि जङ्गबहादुर हुन्। अनि त्यसपछि सरकारी हुलाकी नियुक्ति गर्ने चलन यिनकै पालामा, हुलाकी नियुक्ति गर्ने चलन चाहिँ यिनकै पालामा चलेको थियो, जङ्गबहादुरकै पालामा। अनि त्यसपछि अङ्ग्रेजी शिक्षाको सुरुवात पनि यिनकै पालामा थियो, मिस्टर क्यानिङलाई ल्याएर होइन। अनि त्यसपछि चाहिँ तागाधारी मतवाली र पानी नचल्ने गरेर समाजलाई 3टा वर्गमा विभाजन गरेका थिए। तागाधारी, मतवाली र पानी नचल्ने गरेर 3टा भागमा चाहिँ समाजलाई जङ्गबहादुरले विभाजन गरेका थिए। ल अब त्यसपछि थोरै कुरा सुन्नु, अनि त्यसपछि हामी अगाडि बढौँला। त्यसपछि राणा शासनको उदय सँगसँगै जङ्गबहादुर शासन सत्तामा आइसकेपछि आफ्ना माइला भाइ बमबहादुर राणालाई छोडेर चाहिँ उनी बेलायत गए। 1906मा जङ्गबहादुर चाहिँ बेलायततर्फ लागे। 1906मा बेलायत जाँदा यहाँबाट चाहिँ पुरै दुना गाई साई बोकेर भरौटीहरू लिएर उनी चाहिँ गए। त्यसपछि पानी जहाजमा यहाँबाट घोडामा गएर त्यहाँबाट इन्डियाबाट पानी जहाजमा पुगेका थिए। 2-4 महिना लागेर मोज मस्ती गर्दै जङ्गबहादुर बेलायत पुगेका थिए अरे। जहाजमा चाहिँ उसलाई चाहिँ समुद्रमा चाहिँ माछा देख्यो भने रोक्न पर्ने, रोक यहाँ माछा हेर्न पर्यो भन्थ्यो अरे। त्यसपछि जङ्गबहादुर जनतन चाहिँ पुगे बेलायत। पुगेपछि त्यहाँ मान्छेहरू सब दङ परे बेलायतमा, किन भन्दाखेरि यहाँबाट दुना गाई बोकेर त्यत्र भरिया मान्छे मकै कोदो बोकेर सब यहीँबाट मान्छे लिएर गएको छ। गएपछि सब मान्छे अचम्मित परेपछि अब जनतन गाई अब कहाँ बान्ने हो, यहाँबाट लिएर गएका दुना गाई थिए। त्यसपछि कहाँ राख्ने के गर्ने तनाव भयो। त्यसपछि जनतन गाईलाई थन्काइ मनकाइ गरे। बेलुका खाना खाने बेलामा त जङ्गबहादुरले आफ्नो किचन बनाइदियो छुट्टै। हाम्रा भाइ बदरले यो कुना पकायो, रानीका मान्छेले त्यो कुना पकायो भनेर 2टा कुनामा मान्छे चाहिँ पकाउन थालेर खाने खाए। अनि त्यसपछि खाने बेलामा जिज्ञासा भयो किन छुट्टै बसेर खाएको भनेपछि तिमीहरू गाई खाने छोएको मैले खान्छु, म त हिन्दू धर्म मान्ने हो, त्यसपछि छुट्टै बसेर खान्छु भनेर धोती टोपी लाएर खायो। त्यसपछि बेलुका रानीसँग भेट गर्ने, एलिजाबेथसँग भेट गर्ने कुरा भयो। भेट गर्ने कुरा भइसकेपछि भोलि कति तोपको सलामी दिने हो मलाई भनेर सोधेछ जङ्गबहादुरले। सोधेपछि सबैलाई 70 तोपको दिने हो, तँलाई पनि 70 तोपको दिने हो। सबैलाई भारत सबैलाई 70 तोपको सलामी दिने गरेको छ, तँलाई पनि 70 तोपको दिने हो भनेपछि हैट त्यसो भने म भोलि घर जान्छु, म 70 तोपको सलामी खान आयो भने जङ्गबहादुर भनेको खाए 77 तोपको सलामी खान्छ, नभए भोलि घर जान्छ। म 70 तोपको सलामी खान्न। इन्डिया जस्तो औपनिवेशिक राष्ट्रको प्रधानमन्त्री होइन, म नेपाल जस्तो स्वतन्त्र राष्ट्रको प्रधानमन्त्री हो, त्यसैले मलाई 77 तोपको सलामी चाहिन्छ भनेर उनले अड्डी जमेर 77 तोपकै सलामी खाएर आएको हुनाले युगले मागेको नेता भन्छन् जङ्गबहादुर राणालाई। त्यसपछि जङ्गबहादुरले
विभिन्न किसिमका उशृङ्खल काम पनि गरे भनिन्छ। बारबारा लाउरा प्रेम कहानी सुन्नु भएको छ। बारबारा लाउरा भनेको एकदम विश्व सुन्दरी थिए त्यति बेला कि जङ्गबहादुरको प्रेम कहानी सुरु भएको थियो। उसँग झ्यालबाट हातलाई भने भातै छोडेर भाग्दो अरे जङ्गबहादुर, होइन, स्त्री लम्पट थियो जङ्गबहादुर। त्यसपछि एक दिन रात्रि भोजको आयोजना गरियो, मनोरञ्जन गराएर त्यहाँ बेलायतका चाहिँ केटीहरू नचाउने चाहिँ त्यहाँको चाहिँ मनोरञ्जन दिलाउने त्यहाँको सांस्कृतिक कार्यक्रम गर्ने भन्ने थियो। अब यहाँ कोदाको खानेहरूको केटाले उहाँ स्याउको खातो के पुरै मातेर धुलीपिटान थियो जङ्गबहादुर। त्यसपछि पुरै उसलाई लाइरहेको थियो। त्यसपछि नाचिरहेका थिए मञ्चमा। अब त्यहाँ नाचिरहेपछि अब उसले त नेपाली बोल्ने अङ्ग्रेजी बोल्न त जान्दैन। त्यसपछि झरक्क उठेर कुर्सीबाट त्यो गोजीमा लगाएका अलिअलि सिक्का पैसा ती केटीहरूलाई फालिदिएछ नाच्नलाई। फालेपछि अब बेलायतका तरुणीहरूले नेपालका सिक्का पैसा के टिप्ने कुरै भएन। त्यसपछि जङ्गबहादुरलाई झनक्क रिस उठेछ। रिस उठेपछि कुर्सीबाट जुरुक्क उठेर अब अङ्ग्रेजी बोल्न जान्दैन, नेपालीमा टिप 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 भनेको हुनाले टिप टिपबाट अपभ्रंशबाट नेपाली शब्द टिप्स विकास पाएको भनिन्छ। त्यही भएर जङ्गबहादुरले टिप्स दिएर आयो भनेर भनिन्छ। त्यसपछि एक दिन चाहिँ अब उसलाई चाहिँ मनोरञ्जन गराउने फ्रान्सको पनि भ्रमण गराएको थियो जङ्गबहादुरले, होइन। त्यसपछि यसरी हिँड्दै गर्दा अवलोकन गर्दै गर्दै जाँदाखेरि त्यो प्रिन्टरले फोटोकपी मेसिनले पेपर फालिरहेको रहेछ कि। अनि त्यो पेपर के हो भनेपछि यो प्रिन्टिङ प्रेस हो हजुर भनेपछि ल कटा उठायो यही लिएर जानुपर्छ भनेर त्यही प्रिन्टिङ प्रेस लिएर आएको। त्यही भएर त्यसलाई हामी गिद्धे प्रेस, प्रिन्टिङ प्रेसलाई हामी छापाखाना गिद्धे प्रेस, त्यसको वास्तविक नाम कोलम्बियन प्रिन्टिङ प्रेस हो, त्यो चाहिँ लिएर आयो। अनि त्यसपछि रानीलाई चाहिँ मलाई म घर जाने हो, अब मलाई चाहिँ एउटा अङ्ग्रेजी पढाउने मास्टर चाहिन्छ भनेर रानीलाई भनेपछि रानीले चाहिँ ल एउटा व्यवस्था गरिदिनु भनेपछि मिस्टर क्यानिनलाई बोकेर लिएर आयो जङ्गबहादुरले अङ्ग्रेजी शिक्षाको सुरुवात गर्न नेपालमा। त्यसपछि सबै आइसकेपछि यहाँबाट भाइ भारदारहरू चाहिँ उसलाई फुलगुच्छा लिएर चाहिँ स्वागत गर्न गइसकेपछि त्यही बेलामा जङ्गबहादुरले के भनेको थियो भने ल अरूका कुरालाई छोडा आफ्नो छोरालाई अङ्ग्रेजी पढाऊ भनेर जङ्गबहादुरले अरूका कुरालाई छोडा आफ्नो छोरालाई अङ्ग्रेजी पढाऊ भन्ने वचन दिएका थिए भनेर भन्छ। अङ्ग्रेजी पढाउने मास्टर ल्याइदिए जा, अरूका कुरालाई छोडा आफ्नो छोरालाई अङ्ग्रेजी पढाऊ भनेर जङ्गबहादुरले दिएका थिए अभिव्यक्ति, है। त्यही क्रममा त्यसपछि जङ्गबहादुर स्वदेश फर्केपछि मुलुकियनको विवाह व्यवस्था भयो। त्यसपछि चाहिँ 35 वर्षभन्दा बढीकी आइमे विवाह नगरी बसी भने छोराछोरा सम्पत्ति पाउने, 16 वर्षभन्दा मुनिको आइमे सती जान नपाउने, वर्ष अझ अर्को कुरा चाहिँ वर्षमा 11 दिनभन्दा बढी जुवा खेल्न नपाउने, वर्षमा 11 दिनभन्दा बढी जुवा खेल्न नपाउने, एग्नेट प्रथाको थालनी, शासन सत्ताको रोल क्रम छोराहरूमा नगई भाइहरूमा जाने प्रथालाई एग्नेट प्रथाको थालनी भनिन्छ। पछि अब जङ्गबहादुर पत्थर घट्टातिर गएर अब जङ्गबहादुर मरेको पनि त्यति धेरै चाहिँ कारण धेरै थाहा छैन, किन भन्दाखेरि धेरै विभिन्न छन्। जङ्गबहादुर रुखा टुप्पा झरेर खसेर मरेको भनेको छ, बाघले हानेर मरेको भनेको छ, चरो हान्दाखेरि रुख हाँगो लछारियो तर भैँमा परेर गिदी उडेर मरेको भनेको छ। अनि उसले चाहिँ के भने बात र त्यसपछि उसको चाहिँ के भने यो ज्वरो आएर मरेको भनेर भनेको छ धेरैले। धेरै विभिन्न चाहिँ भनाइ पाइन्छ। तर कतिपय कुरामा के छ भन्दाखेरि जस्तै सिकारीकी श्रीमती अँगालो हालेर बसेको थियो अरे, अब ऊ स्त्री लम्पट, होइन। त्यसपछि सिकारीकी श्रीमती अँगालो हालेको थियो, पछाडिबाट सिकारीले उडाइदियो पनि भनेको छ। अर्को कुरा चाहिँ जङ्गबहादुरलाई राति ऐठन भयो अरे, ऐठन भएपछि ल जो भेट जस्तो खोजेर लिएर स्त्री प्रजाति भनेपछि भाइ भारदारहरू खोज्न गए अरे। खोज्न गइसकेपछि एउटा घरमा भाँडा माझेकी महिला भेटिएर त्यही महिलालाई उचालेर ल्याएर जङ्गबहादुरको कोठामा फालिदिए। त्यसपछि भोलिपल्ट बिहान बल्ल त्यो भाँडा मान्ने चाहिँ को बुढो सिकारी रहेछ अरे। अनि सिकारीले थाहा पाएर पछाडि तरबार भेरेर गएर जङ्गबहादुरलाई च्वाट्टा काटेर उडाइदिएको पनि भनेको छ। अर्को कुरा के भनेको छ भन्दाखेरि 1881 त्यति बेला चाहिँ 1933मा नै त्यही वर्ष 1933मा नै जङ्गबहादुर 1933मा लखन थापा नेपालको पहिलो शहीद लखन थापालाई गोर्खाको बुङकोटमा लखन थापालाई झुडाइएको थियो क्या। झुडाउने बेलामा लखन थापाले के भनेको थियो भने ओए जङ्गबहादुर, फागुनको कुरा हो, ओए जङ्गबहादुर ख्याल गरेस लेखेर राख, म मरेसँगै मेरो सती जाने छस् त भनेर लखन थापाले बोलेको। र त्यही बेला ऊ लखन थापालाई फाँसी दिएर रौतहटको पत्थरघट्टातिर गएको र पछि उतैबाट विलिन भएको हुनाले लखन थापाको शराबले मरो जङ्गबहादुर पनि भन्ने बनाइ पाइन्छ। जे होस् जङ्गबहादुरको मृत्युको कारण भने मृत्यु भने कारण थाहा नभए पनि मृत्यु चाहिँ सही नै थियो भन्ने कुरा चाहिँ हो। कालो चाहिँ ल अब त्यसपछि हामी थोरै जस्तै अब जङ्गबहादुरको मैले कुरा गरिसकेँ। बाल नरसिंह कुँवरका 6 भाइ छोरा थिए। 6 भाइ छोरा, एउटा जङ्गबहादुर राणा, जङ्गबहादुरै नभनौँ, वीर नरसिंह कुँवर भनौँ। अनि त्यसपछि बमबहादुर भयो, अनि त्यसपछि रणोदीप भयो, रणोदीप सिंह भयो, अनि त्यसपछि कृष्ण शमशेर भयो, होइन, कृष्ण। अनि त्यसपछि अर्को चाहिँ लास्टमा धीर शमशेर भयो, होइन। 1 2 3 4 5 6 अझै एउटा कुन चाहिँ हो मैले बिर्सेँ, होइन। वीर नरसिंह जङ्गबहादुर राणा, बमबहादुर, बद्री सिंह, होइन, बद्री शमशेर भनेको यसरी चाहिँ यी बाल नरसिंह कुँवरका छोराहरू थिए। अब बाल नरसिंहका 6 भाइ छोरा वीर नरसिंह भनेको जङ्गबहादुर कुँवर भइहाल्यो।
जङ्गबहादुर भनेको बमबहादुर माइलो भयो, रणदीप सिंह भयो, अनि त्यसपछि कृष्ण बद्री भयो। अब धीरका 17 भाइ छोरा, धीरका छोराहरू मध्ये चाहिँ को भने वीर शमशेर, त्यसपछि देव शमशेर, त्यसपछि चन्द्र शमशेर, त्यसपछि भीम शमशेर, त्यसपछि अर्को जुद्ध शमशेर हैन, जुद्ध शमशेर यहाँसम्म उसका छोरा। त्यसपछि भीम शमशेरको छोरा पद्म शमशेर प्रधानमन्त्री भयो, त्यसपछि चन्द्र शमशेरको छोरा मोहन शमशेर प्रधानमन्त्री भयो। हेर्नु त यस्तो प्रधानमन्त्री क्रम। बालनरसिंह कुँवरका 6 भाइ छोरामध्ये जङ्गबहादुर प्रधानमन्त्री, बमबहादुर प्रधानमन्त्री, रणदीप सिंह प्रधानमन्त्री, 3टा प्रधानमन्त्री हैन। अनि त्यसपछि धीर शमशेरले भनेको अब यो रणदीपलाई मारेर धीर शमशेरका 17 भाइ छोराहरूमा सीमित सत्ता गरेको घटना आउँछु म। वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर भीमको छोरा हो, चन्द्र शमशेर मोहनको शमशेरको छोरा हो। अब त्यसपछि हामी रणदीपमा छौँ हामी हैन। रणदीप सिंह भनेको चाहिँ 1933 मा आएर 1942 मा मरे हैन। उनका पालामा चाहिँ 1938 मा 34 सालको पर्व, अनि त्यसपछि 1938 सालको पर्व, 1938 सालको पर्व, 1942 सालको पर्व, यति 3टा पर्वहरू घटेका थिए उनका पालामा है। अनि त्यसपछि 1938 मा 2 पैसाको टिकट, 1938 मा 2 पैसाको टिकट प्रकाशन गर्ने काम चाहिँ उनका पालामा भएको। 2 पैसाको टिकट प्रकाशन गर्ने काम उनका पालामा भएको थियो। 1942 मा तेजारथ अड्डाको स्थापना, त्यसपछि पञ्चाङ्ग निर्णय समितिको कुरा भयो हैन। अनि त्यसपछि अर्को भित्ते पात्रो प्रकाशन गर्ने काम रणदीप सिंहको पालामा भएको थियो। पशुपतिमा नयाँ ढुङ्गा छाप्ने काम भएको थियो। पशुपतिमा नयाँ ढुङ्गा छाप्ने काम भएको थियो है। अब त्यसपछि रणदीप, अब यो खास के भएको थियो पहिला 34 साल, 38 साल र 42 सालको पर्व सुन्नु है। 1933 मा भारतको र 1934 मा चाहिँ खास के भएको थियो भन्दाखेरि जङ्गबहादुरको निधनपछि जङ्गबहादुरका अरू सन्तानहरूलाई राजाहरूले पन्जा छापपत्र नदिलाउने। पन्जा छापपत्र भनेको के थियो त्यति बेला भन्दाखेरि चाँदीको थालमा अबिर र दही मुछेर राजाले 5वटा औँलामा प्रष्ट छाप देखिने गरी नेपाली कागजमा लाएर सही गरेर श्रीतिन चलाउन दिएको अधिकारलाई पन्जा छापपत्र भनिन्थ्यो। त्यो पन्जा छापपत्र राजाले दिएपछि मात्रै आधिकारिक र वैधानिक मानिन्थ्यो। त्यो नदिलाउने भनेर राजाहरूले कमिटमेन्ट गरेर छन्। तर राजाहरूका ती कुरा रानीहरू मार्फत जङ्गबहादुरका शाखा सन्तान कहाँ पुगेछन्। पुगेपछि त्यसको नेतृत्व कसले गरेका थियो भन्दाखेरि 1938 सालको पर्वको नेतृत्व तरैलोक्यले गरेका थिए। त्यो तरैलोक्यले यदि यो प्लान गर्दैछ भन्ने थाहा पाएपछि राणाहरूले के गरे त भन्दाखेरि तरैलोक्यलाई हजुर जङ्गबहादुरको मृत्यु संस्कारको सन्दर्भमा तपाईँ पत्थरघट्टा गई बक्सनुपर्छ, होइन भने हामी रिसाउँछौँ भनेर तरैलोक्यलाई जबरजस्ती गरेर चाहिँ बुलेट महाराज भन्छौँ हामी, सुरेन्द्रको छोरो तरैलोक्यलाई चाहिँ पठाइसकेपछि चाहिँ उसको तरैलोक्यको छोरो पृथ्वी विक्रमबाट राणाहरूले पन्जा छापपत्र दिलाएको र तराईबाट चाहिँ रणदीप सिंह तराईबाट तरैलोक्य फर्केपछि 20 पिलाएर मारिएको घटनालाई 1934 सालको पर्व भनिन्छ। 1934 सालको पर्व भनिन्छ। अर्को 38 सालको पर्व के हो त भन्दाखेरि तरैलोक्यका भाइ नरेन्द्र विक्रम, तरैलोक्य त मरे, त्यसपछि तरैलोक्यका भाइ अधिराज नरेन्द्र विक्रम हो 38 सालको पर्वमा। तरैलोक्यका भाइ अधिराज नरेन्द्र विक्रम शाहले राणाहरू डाँकाहरू तराईमा शिकार खेल्न त जालान् नि। तराईमा शिकार खेल्न गएको बेलामा उनीहरू शिकार खेल्न गएको बेलामा एउटा रुखबाट डाइनामाइट डाममा विस्फोट गराएर सबै राणाहरूलाई एकै चियान बनाउने भन्ने प्लान कसको थियो भन्दाखेरि यो नरेन्द्र विक्रमको थियो। तर नरेन्द्र विक्रमले त्यो प्लान गर्दैछ भनेर 38 सालको पर्वमा उत्तर ध्वज राज भण्डारी भन्ने मान्छेले चाहिँ पोल खोलिदियो। पोल खोलिदिएपछि उत्तर ध्वज राज भण्डारीको पोल थाहा पाएपछि राणा प्रधानमन्त्री रणदीप सिंहको आदेशमा 1938 मा नरेन्द्र विक्रमलाई पाल्पा कैद गरिएको घटनालाई जेल गरेर पाल्पा कैद गरिएको घटनालाई 1938 सालको पर्व भनिन्छ। त्यो पनि सिद्धियो। अब 42 सालको पर्वमा के भयो त, त्यो त राणाहरूका विरुद्धमा भएको भयो। अब 42 सालको राणाहरूलाई नै सिद्धाउन गरेको प्लानको यात्रा पर्वलाई हामी 42 सालको पर्व भनिन्छ। 42 सालको पर्वमा के भएको थियो भन्दाखेरि 1942 मा राणा प्रधानमन्त्री रणदीप सिंहको पालामा धीर शमशेरका जेठा छोरा वीर शमशेरलाई भारतको रावलपिण्डीमा सैनिक प्रदर्शनका लागि भाग लिन जानका लागि 4 बटालियन सेना जिम्मा दिएको थियो।
आफ्नो हातमा 4 बटालियन सेना आएको र आफै स्वयं चाहिँ प्रधान सेनापति भएको हैसियतमा 2 बटालियन बराबर 6 बटालियन सेना आफ्नो हातमा आएको मौका पारेर राति चाहिँ भारतीय दूतावासबाट पत्र आएको छ भनी काका रणदीप सिंहको कोठामा प्रवेश गरेर धीर शमशेरका छोरा वीर शमशेर लगायतका छोराहरूले रणदीप सिंहमाथि आक्रमण गरेर जङ्गबहादुरका सबै शाखा सन्तानहरूको हत्या गरी धीर शमशेरका 17 भाइ छोराहरूमा शासन सत्ता सीमित गरेको नेपालको इतिहासको घटनालाई 1942 सालको पर्व भनिन्छ। स्मरण रहोस् 1942 सालको पर्वमा मारिने प्रधानमन्त्री हुन् रणदीप सिंह। रणदीप सिंह मरेपछि जङ्गबहादुर यो यिनको शाखा सन्तान सब सिद्धियो र धीर शमशेरका छोराहरूमा बल्ल शासन सत्ता आयो। त्यही घटनालाई नेपालको इतिहासमा 1942 सालको पर्व भनिन्छ। अब त्यसपछि रणदीप सिंह मरेपछि आयो वीर शमशेर है। रणदीप सिंह मरेपछि वीर शमशेर आयो। वीर शमशेर चाहिँ खास 1942 देखि 1957 सम्म वीर शमशेर बसे हैन। त्यसपछि लाल दरबार, त्यसपछि सेतो दरबार हैन, त्यसपछि फोहरा दरबार अनि वीर पुस्तकालय, त्यसपछि घण्टाघर हैन, त्यसपछि वीर अस्पताल, अंग्रेजी धुन बजाउने हैन, अनि विदेशी बैंकमा पैसा राख्ने, विदेशी बैंकमा पैसा राख्ने चलन यिनले चलाएका थिए। छात्रवृत्ति दिने चलन पनि यिनले छात्रवृत्ति दिने पृथ्वीनारायण शाह, तर छात्रवृत्ति दिएर विदेश पढ्न पठाउने है, विदेश पठाउने पनि को हुन् वीर शमशेर हुन्। सतीजना स्वीकृति चाहिने, सतीजना स्वीकृति चाहिने अनि त्यसपछि अर्को चाहिँ यो के भन्छ महिला शिक्षाको सुरुवात, कारागार स्थापना उनकै पालामा भएको वीर शमशेरको हैन। महिला शिक्षाको सुरुवात भयो। अनि त्यसपछि 1942 मा सर्वसाधारणका छोराछोरीले दरबार स्कुल पढ्न पाउने हैन। 1943 मा नारायण हिटी दरबार सारेका। 1944 मा चिठीमा टिकट टाँस्ने व्यवस्था, 1944 मा चिठीमा टिकट टाँस्ने, पहिलो मोटर चढ्ने, 1947 मा पहिलो मोटर चढ्ने, अनि आधुनिक चिकित्सा शास्त्रको सुरुवात गर्ने, वीर अस्पतालको स्थापना मार्फत आधुनिक चिकित्सा उनकै पालामा चाहिँ थियो। अनि त्यसपछि अर्को वीरता दिने प्रधानमन्त्री भइहाले। अनि त्यसपछि दौडा प्रथाको सुरुवात गरेका थिए हैन। अनि त्यसपछि जिल्ला विभाजन गरेका थिए। जिल्ला विभाजन भनेको के थियो भन्दाखेरि पहाडमा 23 तराईमा 12 हैन। पहाडमा 23 तराईमा 12 विभाजन, जिल्ला विभाजन गर्ने काम हिमालमा, पहाडमा 23 तराईमा 12, हिमाल थिएन। हिमाल 18 सालमा मात्रै भएको हैन। अनि त्यसपछि अर्को कुरा भनेको गोर्खा दक्षिण बाहु थाहा छ। गोर्खा दक्षिण बाहुको स्थापना गर्ने काम कसले गरेका थिए भन्दाखेरि वीर शमशेरले गरेका थिए। हेर्नु त, वीर शमशेरका यत्र चाहिँ सुधारहरू चाहिँ छन्। लाल दरबार, सेतो दरबार, फोहरा दरबार, वीर पसला, घण्टाघर, अंग्रेजी धुन बजाउने, विदेशमा पैसा राख्ने, महिला शिक्षाको सुरुवात, छात्रवृत्ति दिएर विदेश पढ्न पठाउने, सतीजना स्वीकृति चाहिने, नेपाल सरकारले स्वीकृति दिए मात्रै सतीजना पाउने, महिला शिक्षाको सुरुवात भयो, कारागारको स्थापना भयो हैन। अनि त्यसपछि सर्वसाधारणका लागि छोराछोरीको दरबार स्कुल पढ्न पाउने, नारायणी दरबार सारेका, 44 मा चिठीमा टिकट टाँस्ने व्यवस्था, मोटर चढ्ने, 47 मा मोटर चढेका, आधुनिक चिकित्सा शास्त्रको वीर अस्पतालको स्थापना चाहिँ वीरता दिने, दौडा प्रथाको व्यवस्था चाहिँ जिल्ला पहाडमा 23 तराईमा 12, गोर्खा दक्षिण बाहु आदिको स्थापना चाहिँ कसले गर्यो भन्दाखेरि वीर शमशेरले गरे। र वीर शमशेर कालगतिले नै मरे। उनलाई कसले केयर नि भयो, डन हैन। त्यसपछि हामी वीर शमशेर पछि अर्को आयो देव शमशेर। अब त्यसपछि हामी जाउँ देव शमशेरमा हैन। देव शमशेर कहिले भन्दाखेरि 1957 देखि 1959 1958 सम्म हैन। 57 58
देव शमशेर 114 दिन मात्र शासन, 114 दिन मात्र शासन, सबैभन्दा कम शासन गर्ने राणा प्रधानमन्त्री हुन् देव शमशेर। अब देव शमशेर भनेको 1958 वैशाख 24 भनेको गोरखापत्र प्रकाशन, गोरखापत्र नेपालको पहिलो साप्ताहिक पत्रिका गोरखापत्र। यसको व्यवस्थापक पण्डित नरदेव र विजयराज पण्डित, पण्डित नरदेव र जय पृथ्वी बहादुर सिंह यसको व्यवस्थापकको रूपमा नियुक्ति भएका थिए। गोरखापत्रको स्थापना गर्ने काम चाहिँ देव शमशेरले गरेका थिए। अनि कार्यालय समय 10-4, कार्यालय समय 10-5 गर्ने काम, 10-5 है, 10-5 हैन, 10-5। अनि त्यसपछि अर्को चाहिँ 12 बजे तोप पड्काउने, 12 बजे तोप पड्काउने हैन। अनि 2045 सालको वैशाख 1 गतेदेखि अन्त्य भएको है तोप पड्काउने चलन, वैशाख 1 गतेदेखि अन्त्य भएको। अनि त्यसपछि अर्को 12 बजे तोप पड्काउने। अनि त्यसपछि एकादशी सहित वर्षका 17 दिन, वर्षमा 17 दिन बिदा दिने, वर्षमा 17 दिन बिदा दिने चलन कसले चलाएका भनेको देव शमशेरले चलाएका। यसलाई धनकुटे महाराज भनिन्छ, धनकुटे महाराज हैन। अक्षराङ्क शिक्षा पद्धति, अक्षराङ्क शिक्षा अथवा प्राकृत व्याकरण, अक्षराङ्क शिक्षा पद्धति, अक्षराङ्क शिक्षा पद्धति र प्राकृत व्याकरण पनि उनका पालामा चलेको थियो। 57वटा भन्दा बढी पाठशालाको स्थापना चाहिँ कसले गरेका थिए भन्दाखेरि देव शमशेरले गरेका थिए। गोरखापत्र प्रकाशन गरेका, कार्यालय समय 10-5, 12 बजे तोप पड्काउने, 45 एकादशी वर्षका 17 दिन, धनकुटे महाराज, अक्षराङ्क, प्राकृतिक व्याकरण, 57 पाठशाला भन्दा बढीको पाठशाला स्थापना गर्ने काम कसले गरे भन्दाखेरि देव शमशेरले गरे। सबभन्दा कम शासन दाई चन्द्र शमशेरले देव शमशेरले राम्रो काम गर्यो भनेर लखेटेर धनकुटा पुर्याएर उनी गएर धनकुटा बसेको हुनाले उनलाई धनकुटे महाराज भनेको है, धनकुटे महाराज त्यसरी भनेको। अब त्यसपछि हामी जाउँ अर्को चन्द्र शमशेर जाउँ। चन्द्र शमशेर 1958 देखि 1986 सम्म हैन, 1986। अब त्यसपछि 1969 हैन, 69 थनस 1968 1960 विक्रम सम्वत सुरु। अनि त्यसपछि 1961 वैशाख 1 गते नयाँ वर्ष मनाउन सुरु, वैशाख 1 गतेदेखि नयाँ वर्ष मनाउन सुरु। 1968 जनगणना प्लस फर्पिङ जलविद्युत प्लस अमाली प्रथाको खारेजी, अमाली प्रथा खारेज भई तालुकदारी प्रथा लागू, तालुकदारी प्रथा लागू भएको। त्यो मैले फेसबुक पेजमा पनि हाल्दै थिएँ, हेर्नुभयो होला। अमाली प्रथा खारेज भई तालुकदारी प्रथा लागू भएको। 1969 मा गोरखा भाषा प्रकाशनी समिति, गोरखा भाषा प्रकाशनी समिति। 1970 मा हेलो टेलिफोन सेवा चन्द्र शमशेरका पालामा आएको थियो। 1971 मा सैनिक अस्पतालको स्थापना चन्द्र शमशेरले गरेका। 1972 मा काठमाडौँ उपत्यका बाहिर सिराहामा चन्द्र मिडिल स्कुलको स्थापना बाहिर खोलेको पहिलो अंग्रेजी स्कुल हैन। 1975 मा टीसी त्रिचन्द्र कलेज। 1977 मा मकै पर्व। अनि त्यसपछि सती प्रथाको अन्त्य हैन। अनि त्यसपछि 1980 मंसिर 1 गते दास प्रथा अन्त्यको घोषणा। अनि त्यसपछि 1981 वैशाख 1980 मंसिर 14 है, 1981 वैशाख 1 दास प्रथा अन्त्यको घोषणा।
1983 देखि 84 अमलेखगञ्ज भिक्षाखोरी रेल सेवा, अमलेखगञ्ज भिक्षाखोरी रेल सेवा।